सबै सबैमा हाम्रो अखिल भारतीय नेपाली अनुसूचित जातिको तर्फबाट हार्दिक अभिनन्दन साथै सबैलाई नमन चढाउँदै आज हाम्रो पूर्व अध्यक्ष स्वर्गीय श्रीमान कमल सिंह गाउँको जन्म जयन्तीलाई हामीले एउटा शोकको रूपमा उहाँको यादको स्मृतिको रूपमा हामीले उहाँको प्रार्थना उहाँको चरणमा उहाँले गरेको त्याग बलिदान जाति समाजप्रतिको गुण गाउँदै हामी सम्पूर्ण अनुसूचित जातिले उहाँमाथि हार्दिक नमन चढाउँदै उहाँलाई माल्य अर्पण गर्नको निम्ति हाम्रो पूर्व अध्यक्ष श्रीमान एनबी कालीकोटेजीलाई यहाँ आमन्त्रित गराउँदछु। साथसाथै हाम्रो संस्थाको अध्यक्ष श्रीमान बुद्धवीर सार्कीज्यू र हाम्रो पूर्व महासचिव एनबी कालीकोटेज्यूले खादामाला अर्पण गर्नुहुँदैछ। र हाम्रो अध्यक्ष श्रीमान बुद्धवीर सार्कीज्यूले खादा अर्पण गर्नुहुँदैछ। उपसभापति श्री विमल भण्डारजीले पदार्पण गर्नुभयो। साथसाथै हाम्रो अखिल भारतीय अनुसूचित जातिका महासचिव अधिवक्ता वरिष्ठ श्रीमान रमेश मोथीज्यूले खदा अर्पण गर्नुहुँदैछ। साथसाथै हाम्रो तुमसुङ शाखा अध्यक्ष श्रीमान तुमसुङ शाखा अध्यक्ष श्रीमान मनबहादुर राई गाईज्यूको करकमलबाट पनि खदामाला अर्पण गर्नुहुँदैछ। र मैले हाम्रो तुमसुङ शाखा उपसभापति दिलीप साङ्ग्रेज्यूको तर्फबाट पनि खदामाला अर्पण गर्नुहुँदैछ। साथसाथै हाम्रो कोषाध्यक्ष श्रीमान शङ्कर राई गाईज्यूको तर्फबाट पनि माला अर्पण गर्नुहुँदैछ। साथसाथै हाम्रो एक्जिक्युटिभ बडी मेम्बर अमृत श्रीमान अमृत सुन्दासज्यूको तर्फबाट पनि खदा माला अर्पण गर्नुहुँदैछ। र अहिले भर्खर मात्र खदा माला अर्पण गर्नुभयो जीवन बिके दाजुको तर्फबाट। साथसाथै मोहन गजमेरज्यूको तर्फबाट खदा अर्पण गर्नुहुँदैछ। र हाम्रो पूर्व अध्यक्ष श्रीमान कमल सिंह रामुदामुज्यूले हाम्रो जातिमाथि लगाएको गुण हामी आजीवन गाएर पनि गाउन सक्दैनौँ र उहाँको त्याग बलिदानलाई हामी सदैव गर्व गर्छौँ। जय भीम। र आज हामीले मिडिया अनि टेलिभिजन मार्फत तपाईँहरूलाई यही अवगत गराउन चाहन्छौँ कि हामी समस्त अखिल भारतीय नेपाली अनुसूचित जाति छात्र सङ्गठन पूर्व अध्यक्ष श्रीमान कमन सिंह रामुदामुको नेतृत्वमा रहेको यो संस्थाले आज धेरै वर्षको अन्तरालमा पनि एकदम सुचारु ढङ्गमा कार्यहरू गरिरहेको छ र उहाँको आशीर्वाद उहाँको माया हामीप्रति छ, उहाँको स्नेह हामीप्रति छ र हामी सम्पूर्ण जातिले उहाँको हरेक शब्दहरूलाई अनुसरण गर्दै हामी अगाडि कार्यक्रम बढाएर लानेछौँ। र आज 23 जुलाई 2024 उहाँको जन्म उत्सवलाई हामीले एकदमै उहाँको स्मृति चिन्ह याद मनमा समेटेर श्रद्धापूर्वक मनाउँदै उहाँलाई हार्दिक अभिनन्दन श्रद्धाञ्जली पनि अर्पण गरेका छौँ र आउँदो दिनहरूलाई पनि हामी राम्रो राम्रो कर्महरू गरेर जानेछौँ भन्ने उहाँप्रति उहाँको आशीर्वादको हामी अपेक्षा साँच्दछौँ। धन्यवाद।